तपाईले आफूले आफूलाई प्रेम गर्न थाल्नुभयो भने यो कला तपाईको जीवनमा आयो भने तपाईको जीवन सदाको लागि उत्सवमय हुन्छ। किन तपाईले प्रेमका लागि अरु कसैसँग भिख माग्नु परेन। प्रेमको लागि तपाई डिपेन्डेन्ट हुनु भएन। जब प्रेमका लागि त तपाई डिपेन्डेन्ट हुनु भएन भने जीवनको सबभन्दा महत्त्वपूर्ण विषय हो त्यो। अरु केका लागि तपाई डिपेन्डेन्ट हुनुहुन्छ। तपाई त्यही छेडबाट मुक्त हुनुहुन्छ। स्वतन्त्रता त्यहाँबाट सुरु हुन्छ। फ्रीडम बिगिन्स फ्रम देयर व्हेन यु स्टार्ट लभिङ योरसेल्फ। सन्तहरुको कथा छ। उहाँहरु ज्ञानमा उपलब्ध हुनुभयो अनि त्यसपछि के तपाईलाई ज्ञानमा उपलब्ध हुनुभएको छ, तपाईसँग विशेष के क्षमता छ भन्दाखेरि मसँग यही विशेष क्षमता छ। निद्रा लाग्यो भने सुत्छु, भोक लाग्यो भने खान्छु, हैन? अगाडि जे आउँछ त्यही जीवन। जीवन ही है प्रभु। यो त स्वप्न जस्तो हो नि। जस्तो एकछिन अगाडि हाम्रो यो सिटिङमा हामी थिएनौँ, एकछिन पछाडि फेरि हुने छैनौँ। अनि इन लङ रन लाइफ इज जस्ट लाइक द्याट। रियली लाइफ हेज नो गोल, नो वाइ। गोल छैन यसको। किनभने गोल हुनको लागि त्यहाँ डुवर हुनुपर्छ, कर्ता। जब शिखर चाहिँ गहिराइमा जान्छ ऊ आफै बिलाउँछ। अनि उसले लाइफलाई के बुझ्छ? देयर इज नो डुवर। वेयर देयर इज नो डुवर इज देयर एनी गोल। जब गोल खोजिन्छ त्यही टेन्सन छ। जब गोल छैन भन्ने थाहा हुन्छ त्यही रिल्याक्सेसन छ, अल्टिमेट रिल्याक्सेसन। इफ यु हेभ गोल यु मस्ट बी इन टेन्सन। अब खोज्ने नै हो भने जीवनमा लक्ष्य त छैन। एउटा मस्त चित्रकारले आफ्नो मौजमा चित्र कोरेको। कोर्नुस्, कस्तो कस्तो चित्र कोर्नुहुन्छ जीवनको कोर्नुस्। यो पनि फ्रिडम छ, हैन? साधुदेखि अपराधीसम्म बन्न छुट छ। छुट छ, छुट छ, फ्रिडम। साधु भन्न पनि सक्नुहुन्छ, छुट छ। अपराधी भन्न पनि सक्नुहुन्छ। देख्नुहुन्न बनिरहनु भयो, बनिरहेछ। कसले बनायो? अर्कोले बनाएको। आफै क्रान्ति गर्छु भनेर। तर देख्नुहुन्न दरबार छोडेर बुद्ध आफ्नो जीवनको चित्र आफैले बनाउने हो। The Secrets of Life with Subhash Agam। नमस्कार, द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। मलाई यति बेला हर्मन हेसेको यो सिद्धार्थ भन्ने नोभल याद आइरहेछ। त्यो उपन्यासमा एकजना डुङ्गा चलाउने नाविक हुन्छन् र उनी जीवन त सामान्य जीवन बाँचिरहेका हुन्छन्, तर उनीसँग यति गहिराईका कुराहरू हुन्छन्, यति गहिराईका कुराहरू हुन्छन् कि सिद्धार्थ भन्ने नोबललाई चरितार्थ गर्नको लागि त्यो नाविक हुँदैन थियो भने त्यो नोबल बन्दैन थियो। म के भन्न खोजिरहेको छु भने एउटा सामान्य व्यक्तिसँग पनि यति गहिराईमा भएका अनुभूतिहरू हुन सक्छन्, यति धेरै अनुभवहरू हुन सक्छन् र आफ्नै खालका रहस्यहरू हुन सक्छन् जुन हामीलाई थाहा छैन। जीवनका विभिन्न आयाममा हरेकसँग केही न केही अचम्म लाग्दा, मिठा र रहर लाग्दा गोप्य कुराहरू हुन्छन् जुन हामीले थाहा पाएका हुँदैनौँ। द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ। उहाँ गजल पनि लेख्नुहुन्छ, उहाँ सन्यासी पनि हो, नियो सन्यासी। उहाँको बहुआयामिक व्यक्तित्व छ। उहाँको बारेमा परिचय मैले दिनुभन्दा उहाँसँग कुरा गरेर नै हामीले बुझ्नेछौँ। आउनुहोस्, मेरा अतिथि स्वामी शान्तन श्रीलाई स्वागत गरौँ। स्वामीजी प्रणाम। स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? एकदम ठिक छ। निकै मेहनत पछि तपाईँसँग भेटघाट भयो र लामो समयको अन्तरालपछि भेट भएको छ। यो समयमा धेरै कुराहरू भइसक्यो। सल्काउन गाह्रो यो प्रीतको आगो, निभाउन गाह्रो यो प्रीतको आगो, कहाँ छ प्रीतम धड्कियो यो मन, सम्झाउन गाह्रो यो प्रीतको आगो, जली जली आफै आगो भएमा छुट्टाउने गाह्रो यो प्रीतको आगो। र अर्कोतिर फेरि म नाचिरहेछु देखाउनु केही छैन, म हिँडिरहेछु भेटाउनु केही छैन। यस्ता गहिरा गजल पनि लेख्नुभयो। र फेरि तपाईँ आफै एकजना साधक पनि हुनुहुन्छ र साधनाको बाटोमा निकै गहिराईमा पुग्नु भएको एकजना सन्यासी हो भनेर तपाईँलाई चिन्नेहरू भन्छन्। अहिले फेरि
तपाईँ जरकिलोमा पनि हुनुहुन्छ होइन, यति धेरै आयामहरू छन् हजुरका, अहिले चाहिँ खास गर्दै चाहिँ के हुनुहुन्छ? धन्यवाद स्वामीजी, आज यो तपाईँको यो कार्यक्रममा मलाई पनि प्रस्तुत गर्नुभयो। यो एउटा मौका पनि हो, तपाईँसँगको भलाकुसारी मित्रता त छँदै थियो, अनि दर्शकहरू माझ पनि आफ्ना कुराहरू मैले प्रस्तुत गर्न पाउनु यो एउटा खुसीको कुरा हो। जीवन त यस्तै बितिरहेछ, जस्तो तपाईँले भन्नुभयो, सामान्य एउटा गृहस्थ जीवन बितिराखेको छ, अनि आफ्नो कामकाज पनि छँदैछ। त्यसपछि अब प्रभु कृपाले साधना पनि चलिरहेको छ, र साधनाकै परिणाम हो स्वामीजी। जब साधनामा बिस्तारै बिस्तारै गहिराइमा गइन्छ, अनि तपाईँको यो कार्यक्रमको नाम जस्तो सिक्रेट अफ लाइफ बिस्तारै डिस्कभर हुँदै जान्छ, अनि आफै भित्रका अन्तरमा आफ्ना रहस्यहरू बिस्तारै बिस्तारै प्याजको आवरण जस्तो खुल्दै खुल्दै जान्छ, अनि तिनैलाई अलिकति सृजनात्मक भएर त्यसलाई गेयात्मक बनाएर गीत पनि बनाउन सकिन्छ, गजल पनि लेख्न सकिन्छ, गाउन पनि सकिन्छ। त्यही क्रममा गीत गजल पनि लेख्छु म यदाकदा, त्यति धेरै त होइन। जब म मस्तीमा हुन्छु, त्यो अघि तपाईँले भन्नुभएका जुन गजलहरू हुन् त्यो समाधिस्थ स्थितिमा त्यो बोधबाटै लेखिएका हुन्। त्यसैले त्यो गजलको नाम दिव्य गजल भन्ने हामीले राखेका थियौँ। त्यो एक किसिमको ट्रेन्ड अझै हामीले केही कोसिस गऱ्यौँ भने अझ चल्छ होला। अहिले मैले कहीँ कतै त्यस्ता लेख्न थालेको पनि देखा पनि छु, सुन्छु पनि कहिलेकाहीँ, राम्रो लाग्छ। त्यही नै हो। र थप चाहिँ अब अहिले गुरुको परम्परामै समर्पित छु म, अनि त्यहाँ अब ध्यान सिकाउँछु, आफूले जानेको आध्यात्मिक रहस्यहरू अरूलाई बाँड्छु। जीवनलाई कसरी सहज बनाउन सकिन्छ, यो परिवेश कस्तो छ हेर्नु न, अहिलेको जटिलता त्यस्तै छ फेरि होइन। यो प्रसङ्गवश कोभिडको नाम लिनै पर्छ अहिले। अनि अब यसले कसरी त्रस्त पारेको छ मानव जगतलाई, एउटा अदृश्य जीवाणुले कतिसम्म हामीलाई, मनुष्यलाई चुनौती दिँदो रहेछ हेर्नु त हो। अब यी सब कुराहरूमा मान्छेको मनहरू एकदमै विचलित छ, शान्ति छैन, बेचैनी छ। अनि त्यस्तो साथीहरूलाई साधनाहरू पनि सिकाउँछु, सत्सङ्ग पनि दिन्छु, त्यो छ। र त्यसको अतिरिक्त तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, यो जरकिलो महाअभियानको म एउटा अभियन्ता पनि हो। त्यसको चाहिँ अलिकति सामाजिक सांस्कृतिक परिवर्तनसँग जोडिएको कुरा छ। हामी मनुष्य रूपमा यहाँ यस जगतमा आइसकेपछि सामाजिक प्राणी भएको कारणले अब समाजबाट अछुतो रहन सकिन्न रहेछ। फेरि हाम्रो गुरुको उपदेश पनि त्यस्तै छ कि हामी बिच बजारमा रहन्छौँ, हामी नवसन्यासीहरू। ओशोको मूल सन्देश हो। अत्यन्त प्रतिभाशाली व्यक्तिहरू बजार छोडेर, भिड छोडेर एकान्तवासी भएकाले यो जगतलाई धेरै नोक्सान भएको छ। मेरो सन्यासीहरू चाहिँ बिच बजारमा बस्छन्, समाजको चुनौतीलाई अङ्गीकार गर्छन्, त्योसँग जुझ्छन् हाँसी हाँसी, र त्यसलाई परास्त गर्छन्, र सुन्दर दिव्य जीवनको आफैले सिर्जना गर्छन्। त्यही उपदेशको प्रेरणा स्वरूप समाज अहिले जुन अस्तव्यस्त छ, सामाजिक आर्थिक राजनीतिक रूपमा जुन अस्तव्यस्तता छ, त्यसमा के योगदान गर्न सक्छु म अलिकति जागृत भएको हिसाबले। मूर्छितहरू त त्यत्तिकै दुखित छन्, अलिकति मूर्छाबाट उठिसकेपछि के गर्न सकिन्छ अझ सुन्दर बनाउनु यो जगतलाई, यो समाजलाई भनेर एउटा राम्रो महाअभियान छ। त्यो अभियानमा एउटा अभियन्ताको रूपमा पनि म अहिले सक्रिय छु। अवकाश त तपाईँको लिन केही बाँकी छ होला? निकै नै छ। मैले सानै उमेरमा जागिर सुरु गरेका थिएँ, पेन्सन त मेरो भइसक्यो, अझै 13 वर्ष जति बाँकी छ, अझै लामै छ। त्यही त, संसारमा बसेर, बजारमा बसेर पनि ध्यान गर्न सक्ने सन्यासी चाहिँ साँचो अर्थमा सन्यासी हो। वास्तवमा त्यसैमा छ तपाईँले भनेको जीवनको रहस्य जुन भन्नुभएको छ। भागेर, समस्यासँग भागेर, एक त तपाईँ जब गहिराइमा जानुहुन्छ समस्या भन्ने नै हुन्न, सुन्दाखेरि अचम्म लाग्छ। अल प्रब्लम्स आर क्रिएटेड बाई आवर सेल्फ, हामी आफैले क्रिएट गरेको हो त्यो।
इन रियालिटी देयर इज नो प्रब्लम छैन। प्रकृतिमा हेर्नुहोस्, अहिले हामी यस्तो सुन्दर प्रकृतिमा छौँ, प्रकृतिमा कहीँ कतै समस्या छैन। जहाँ मनुष्य छैन त्यहाँको प्रकृतिको कल्पना गर्नुहोस्, त्यहाँ केही समस्या छ? त्यहाँ छैन। जहाँ मनुष्य पुग्छ त्यहाँ समस्या सुरु हुन्छ। यसको अर्थ हो समस्या मनुष्यको आविष्कार हो। तर दुर्भाग्यवश भन्नुपर्छ, त्यो कुरा बुझ्नलाई समय लाग्छ अनि समस्यामा जेलिँदै जिन्दगीको अन्त्य हुन्छ। तर जसको जीवनमा सौभाग्य छ उसले कुनै न कुनै सिद्ध पुरुष, जागृत पुरुषको परम्परामा आफूलाई पुर्याउँछ। त्यो एउटा निमन्त्रणा आउँछ भनौँ न। बुद्धको हिसाबले भन्ने हो भने, सन्त र ऋषिमुनिहरूको हिसाबले भन्ने हो भने त्यो कर्मको परिणति पनि हो। जस्तो हामी कर्म गर्छौँ त्यस्तै साथी हुन्छन्, त्यस्तै माहौल बन्छ, त्यस्तै जीवनको चित्र त्यस्तै भएर आउँछ। गुरु पनि त्यस्तै पाउँछ अनि गुरु पनि त्यस्तै हुन्छ अनि बहुत सहज सरल हुन्छ जिन्दगी। हुन त यो उपन्यास नै हो। हर्मन हेस्सेले जुन त्यो क्यारेक्टरलाई बुद्धसम्म पनि पुर्याएर, सिद्धार्थ भन्ने नोभलमा बुद्धसँग पनि पुगेर बुद्धसँग चित्त नबुझेर फर्केर आउने एउटा क्यारेक्टरले चाहिँ नौका चलाउने नाविकसँग चाहिँ चित्त बुझ्छ उसलाई फेरि। अनि ऊबाट चाहिँ उसले जुन ज्ञान पाउँछ त्यो ज्ञानले उसलाई पनि बुद्ध बनाउँछ। भनेपछि त हाम्रो व्यक्तित्व अनुसार हामीले गुरु रोज्दा रहेछौँ। त्यही हो, त्यस्तै छ। हामीले हेर्दा एउटा क्राइटेरिया बनाएको हुन्छौँ, यस्तो प्रकृति भएको व्यक्ति, यस्तो रूप रङ्ग आकार भएको व्यक्ति चाहिँ विशेष होला भनेर हामीले एउटा पूर्वाग्रह पालेका हुन्छौँ, हामीले त्यस्तै सिकेका हुन्छौँ। तर वास्तविकता त्यस्तो हुँदैन। यहाँ हरेक व्यक्ति अद्वितीय छ। हरेक व्यक्तिसँग उसको आफ्नै किसिमको क्षमता छ, आफ्नै गुण छ, आफ्नै किसिमको विशेष रहस्य छ र जसबाट पनि सिक्न सकिन्छ। तर त्यो क्राइटेरियाले गर्दाखेरि केही कुराहरू हाम्रा सीमा पनि छन्। शरीरको सीमा छ, हाम्रो चिन्तनको सीमा छ। त्यसले गर्दाखेरि त्यो एउटा फ्रेम समाउनु पर्ने हुँदा कसैलाई बुद्धको जुन ढाँचा छ, रङ्ग ढङ्ग छ त्यो मनपर्छ, कसैलाई मीराको मनपर्छ, कसैलाई योगी मनपर्छ, कसैलाई भक्त मनपर्छ। जहाँ मन खान्छ त्यहाँ मन स्थिर हुन्छ। जहाँ मन स्थिर हुन्छ त्यहाँबाट विकास हुन्छ। त्यसैले त्यो व्यक्तित्व अनुसार, हाम्रो कर्म संस्कार अनुसार फरक फरक व्यक्तिको समूह बन्ने, रुचि र रुझान हुने। भनेपछि कहीँ कुनै परम्परामा कस्तो हुन्छ भने हामी भक्ति गर्छौँ, हामी कुनै एबिसिडी कुनै मन्त्र जप्छौँ र हाम्रो मार्ग चाहिँ ठिक हो, तपाईँहरू अन्ततोगत्वा यही मार्गमा आउनुपर्छ किनभने फलानु चाहिँ ग्रन्थमा यो लेखिएको छ, त्यसले गर्दा यो नै ठिक हो भनेर पनि प्रचार गर्नेहरू देखिन्छ हैन। अनि ध्यानको मार्गमा लाग्नेहरूले ध्यानकै बाटो ठिक हो भनेर चाहिँ उतातिर मान्छेलाई आकर्षण गर्न खोजिरहेको हैन। र भक्तिको मार्गमा लागेका चाहिँ पन्थहरूले चाहिँ फेरि भक्तिमा नै आउनुहोस्, यो नै अन्ततोगत्वा यही नै सत्य हो भनेर बोलाउने पनि चलन छ बजारमा चाहिँ कि त्यसो देखिन्छ। अनि एउटा सामान्य लाटो मान्छे, सोझो केटी कन्फ्युज हुन्छ नि त, कुन बाटो जाउँ, यता हो ठिक हो कि उता ठिक हो। अझ विशेष गरेर अहिले हाम्रो सनातन परम्पराको कुरा गर्दा एउटा राम भक्ति छ मूल रूपमा, अर्को चाहिँ कृष्ण भक्ति अथवा राधा भक्ति। अझ राधालाई नै फेरि प्रमुख बनाएर राधे अलग्गै एउटा राधाको चाहिँ परम्परा छ फेरि हैन। अनि एउटा आम रूपमा यसै पनि खासै ज्ञान नभएको मान्छे कन्फ्युज हुन्छ के हेरेर, म ओसो तपनमा जाम्रा गएर ध्यान गरौँ कि ओसो धारामा गएर ध्यान गरौँ कि म चाहिँ राधेमा गएर राधाको मात्र नाम जपौँ कि रामानुजको परम्पराका यो मन्दिरमा गएर रामको भजन गाउँ कि हरे कृष्ण महामन्त्र जपौँ कि कन्फ्युजन हुन्छ नि मान्छेलाई। हुन्छ, के गर्ने? बहुत गजबको सवाल छ यो, धेरैजनाले सोध्नुहुन्छ, अन्यत्र पनि यो मलाई आइरहेको हुन्छ यो सवाल। कुरा के हो भने यो अध्यात्मको यात्रा भनेको एक किसिमले भन्यो भने जोपातैले सुरुवात गर्ने यात्रा होइन। यसको लागि केही न केही
समाज पृष्ठभूमि भइसकेपछि यो वास्तवमा उच्चतम यात्रा हो। र धेरैलाई के छ भने भजन गाउनु, कुनै परम्परामा गएर 2-4 दिन ध्यान साधना गर्नु, कुनै एउटा पथ पक्रिनुलाई अध्यात्म हो भन्ने बुझिएको छ। यसो भनिरहँदाखेरि कसैलाई चित्त दुख्दैन? अनि चित्त दुखे पनि म त अलि प्रतिभाशाली रहेनछु है भन्ने होला कि फेरि? अनि चित्त दुखे पनि सत्य तितो हुन्छ, सत्य भन्नुपर्छ होइन। अनि सत्य चाहिँ के हो भने अध्यात्म भनेको चाहिँ जीवनको वास्तविकताको खोजी हो। हामी वास्तवमा अवास्तविक जीवन जिइरहेका हुन्छौँ। यसो भन्दा पनि चोट लाग्छ नि त। म त अहिलेसम्म अवास्तविक जीवन जिइरहेको रहेछु भनेर चोट खाने मान्छेले के पनि बुझ्नु पर्यो भने म अवास्तविक रहेछु, कम्तीमा यो सूचना पाएँ, अब वास्तविक जीवनतिर लाग्छु नि त भनेर प्रेरणा लिने नि मिल्छ। अनि सबै विषयको दुईटै पक्ष हुन्छ। र मैले भन्न खोजेको कुरा चाहिँ कुनै व्यक्तिलाई हे दृष्टिकोणले व्याख्या गर्ने भन्दा पनि अध्यात्मको उचाइको चाहिँ व्याख्या गर्न खोजेको हो। त्यो एउटा उचाइको कुरा हो। त्यसैले यहाँ भयो चाहिँ के भन्दाखेरि जसको अहिले परिपक्वता छैन, जसलाई अहिले लगभग त्यो आवश्यकतै छैन, त्यो मान्छेले पनि यदि बुझ्न खोज्यो भने उसले या त गलत बुझ्छ या गलत खोज्छ, त्यहाँ गडबड भइहाल्छ केही न केही। अनि यसको अर्थ चाहिँ ती सबै पन्थहरू चाहिँ गलत छन्, त्यहाँ जाने मान्छेहरू गलत छन्, यस्तो अर्थ पनि होइन होइन। सबै आफूमा ठिकै छन् होइन, एक किसिमले सबै आफूमा ठिकै छन्। तर व्यक्ति आफू चाहिँ सही भएन भने त्यो जुनसुकै पन्थले पनि केही पनि गर्न सक्दैन। त्यस अर्थमा मैले भन्दै थिएँ कि यो आध्यात्मिक जुन साधनाको जुन एउटा सिलसिला छ, अलिकति सचेत, अलिकति जागेको, जीवनले हल्का धक्का दिएको के हो त यो भनेर अलिकति आश्चर्यले भरिएको व्यक्ति। अनि त्यसरी त्यस्तो व्यक्तिहरूले खोज्यो भने चाहिँ उसले मलाई अब म कुन पन्थमा जानुपर्छ, कुन गुरुबाट मैले के सिक्छु भन्ने कुरा चाहिँ अलिकति उसँग एउटा जागरण हुन्छ। उसले एउटा सही बाटो पहिल्याउने एउटा सम्भावना हुन्छ। र त्योभन्दा कम एकदमै सुरुवाती स्थितिमा छ भने त हामीले केही कुराहरू चाहिँ जोखिम उठाएर अगाडि बढ्नुपर्छ। केही बेरसम्म हन्डर ठक्कर खानै पर्छ। जसरी समाजमा जीवनमा हन्डर ठक्कर खाइसकेपछि चेतेर एउटा सही बाटो पक्रिन्छ, अध्यात्ममा पनि त्यही कुरा लागु हुन्छ। अध्यात्ममा पनि कोही अलिबार एउटा पन्थमा गएर त्यहाँ आफ्नो विकास नदेखिसकेपछि फेरि त्यसलाई छोडेर अर्को पन्थमा जाने होइन। त्यसपछि त्यहाँ पनि भएन भने अन्त जाने, यो त एउटा सिलसिलै छ नि। बुद्धकै त्यही प्रसङ्ग सम्झिँदै थिएँ कि बुद्धलाई विभिन्न शिक्षकहरूले विभिन्न ज्ञान दिनुहुन्छ। हरेक गुरुले जे भन्नुहुन्छ आध्योपान्त त्यही नै उहाँले गर्नुहुन्छ। र गरिसकेपछि उहाँलाई बरु केही घटना घट्छन् जुन घटना चाहिँ गुरुलाई घटेको हुँदैन। र गुरुले चाहिँ बाबु म सक्दिनँ, अब तिमी मभन्दा माथि पुगिसक्यौ, अब म अगाडि बढ, उता गएर सिक, म चाहिँ सिकाउन सक्दिनँ भनेको चाहिँ बुद्धको जीवनमा त्यस्तो घटना घटेको थियो। सही कुरा। त्यो हुनाले भनेपछि त जहाँ गएर पनि यदि तपाईँ इमान्दार भएर पुरै डेडिकेसनले जसले जे सिकाउँछ त्यो सिक्नुभयो भने पनि तपाईँको उन्नति हुँदै जान्छ। उन्नति हुँदै जान्छ। त्यो यदि आफूसँग समर्पण छ भने उन्नति पनि हुँदै जान्छ। त्यहाँ सत्य यथार्थ देख्न पनि थालिन्छ। गलत रहेछ भने त्यो ठाउँ छोड्नुपर्छ भन्ने बोध पनि हुन्छ। नयाँ यो त्योभन्दा विकसित अर्को पथ छ कि भनेर त्यसरी खोज्ने त्यो ज्ञान पनि आउँछ। त्यस अर्थमा चाहिँ यो अध्यात्ममा पनि जसरी हाम्रो सामाजिक जीवनमा स्कुलको तह हुन्छ नि, त्यसै गरी विभिन्न तहहरू हुन्छ र प्रत्येक तहले आफूलाई दावा गरिरहेको हुन्छ कि म चाहिँ निकै नै अन्तिममै पुर्याइदिन्छु भनेर दावा गरिरहेको हुन्छ। दावा गर्नु उहाँहरूको एउटा स्वाभाविकता पनि हो, त्यसलाई अन्यथा पनि लिनु हुँदैन। किन जसले दावै गरेन भने त त्यहाँ काम पनि हुँदैन होइन। तर यथार्थ खोजी जो छ उसले थाहा पाउँछ। अनि लगभग मैले देख्दाखेरि त मेरो 21 वर्षदेखि म यही क्षेत्रमा अनुसन्धान गरिरहेको छु, साधना गरिरहेको छु। लगभग मनुष्यको चेतना वास्तविकता खोज्ने स्तरको त एकदमै कम छ। त्यो हुनाले यी पथहरू पनि वास्तविक खोजाइका, वास्तविक जुन सत्यको जुन खोज गर्नुपर्ने हो, उत्खनन गर्नुपर्ने हो, भक्तिको जुन शिखर छुनुपर्ने हो,
एकदमै थोरै पथहरू मात्रै त्यसमा पुगेका छन्। अरू त शिशु कक्षा चलाएको जस्तो बिल्कुल सुरुवाती स्थितिमा छन्। त्यसैले उनीहरूले कुरा बुझ्दैनन्, आफ्नो पन्थलाई श्रेष्ठ पन्थ भन्छन्। मलाई यो कुरा बताइदिनुहोस् न, हजुरले यति लामो समयदेखि अध्ययन गरिरहनु भएको छ, नट सेलमा बुझिने गरेर हजुरको फाइन्डिङ चाहिँ के छ त? बुझिने गरेर बताइदिनुहोस् न। हजुरको यो 21 वर्षको यात्रामा के थाहा पाउनुभयो, के बुझ्नुभयो? एकदम टु द पोइन्ट भन्नुपर्दा के भन्नुहुन्छ? म कोसिस गर्छु, किनकि यो तपाईँको पोइन्ट भन्नु नमिल्ने कुरा नमिल्ने कुरा त्यो भन्नु खोजेँ मैले। सिक्रेट भन्नुभएको छ है, तपाईँको कस्तो राम्रो नाम छ त्यो कार्यक्रमको, सिक्रेट अफ लाइफ भन्नुभएको छ। मेरो बुझाइमा चाहिँ वाट इज द सिक्रेट अफ लाइफ भन्ने चाहिँ तपाईँको प्रोग्रामको थिम हो। मैले सिक्रेटमा यस पनि राखिदिएको छु ताकि सिक्रेट्स रहस्य त्यो एउटा मात्र छैन होला, रहस्यहरू धेरै छन् र अलग अलग रहस्यहरू पनि होला नि सायद। खास जीवनको रहस्यहरू के हो भन्ने भन्दा जीवन आफै एउटा रहस्य, अनि यो अलग अलग रहस्य पनि छैन हैन। सबै चिज इन्टरकनेक्टेड छ यहाँ, यही कुरा बुझिन्छ साधनामा गएर। दुःख के हो? मनुष्यले गर्न खोजेको मूलतः दिव्य जीवनको खोज हो। शारीरिक कष्टबाट पनि म मुक्त हुन पाऊँ, त्यसपछि मानसिक शान्तिमा म उपलब्ध हुन सकूँ, र एउटा आध्यात्मिक तहमा चाहिँ म जुन मूल स्रोतबाट म यहाँ प्रकट भएँ त्यो मूल स्रोतसँग फेरि मेरो पुनर्मिलन होस्। यो 3 आयाममा यो मनुष्यको खोज केन्द्रित हो। पटक्कै कुरा नबुझ्ने मान्छेहरू शरीरको सुख त खोज्छन्, त्योभन्दा अलिकति बढी सजग व्यक्तिहरू मानसिक सुख पनि खोज्छन्, र निकै नै प्रतिभाशाली व्यक्ति यो जीवनको पुरै समाधान नै के हो भनेर सवाल उठाउँछन्। अनि जीवनको जब जस्तो किसिमको गहिराईबाट जीवनलाई सवाल उठाइन्छ त्यस्तै किसिमको उत्तर दिन्छ जीवनले। जीवन उदार छ, वास्तवमा जब हेर्न थालिन्छ बिल्कुल जीवन उदार छ। नट सेलमा तपाईँले भन्नुभयो यसको के कुरा हो भनेर, वास्तवमा जसको आँखा आश्चर्यले भरिएको हुँदैन नि उसले जीवनको रहस्य देख्नै सक्दैन। उसले जीवनलाई मनको आँखाले हेर्नुपर्ने हुन्छ। मन भनेको त के हो? विचारको सङ्ग्रह हो। तपाईँले घर परिवारबाट सिक्नुभयो, स्कुलबाट सिक्नुभयो, अर्थात् अरू कुनै स्रोत, ज्ञानको स्रोतबाट सिक्नुभयो, र त्यो फ्रेमबाट तपाईँ खोजिरहनु भएको छ, बुझ्न खोजिरहनु भएको छ। तर नेकेड ट्रुथ विदाउट एनी कन्सेप्ट, ठ्याक्कै जुन देख्नुपर्ने हुन्छ हो, त्यसको लागि साधना चाहिने हो। र जीवनमा एकदम जीवन सहज छ, सरल छ। मैले बुझेको, मलाई पनि लागेको थियो कि यो बहुत भारी भरकम छ, एकदमै धेरै पेचिलो कुरा हो, त्यसलाई त्यस्तै किसिमले व्याख्या पनि गरिएको छ। तर सौभाग्य ओशो जस्तो जीवनलाई एकदमै गहन रूपले बुझ्ने र अरूलाई सरल रूपले बुझाउन सक्ने परम्परामा म दीक्षित हुने मौका पाएँ। त्यो मात्रै होइन, ओशोको त सशरीर मैले भेट्न पाइनँ, नवसन्यास लिएको मात्रै हो। बडा मिस गर्थेँ म ओशोलाई, किन मैले भेट गर्न पाइनँ भनेर। तर त्यसको पूर्ति सद्गुरु ओशो सिद्धार्थ औलिया उहाँसँग भेटेपछि भयो। जब जीवन्त सद्गुरु आफ्नो जीवनमा आउनुहुन्छ नि, उहाँले चाहिँ एकदम हात समातेर यो जीवनको रहस्यहरू बिस्तारै बिस्तारै यो कुरा यो हो भनेर जब बुझाइदिनुहुन्छ, एउटा श्रद्धा आफूमा भएपछि, समर्पण आफूमा भएपछि त्यो चाहिँ उताबाट यता सर्छ। त्यो सिकिन्छ, जानिन्छ होइन कि त्यो नै सर्छ, पुरा त्यो सर्छ। त्यसो भएपछि अनि जीवन के रहेछ त भन्दा जीवन एकदम सरल छ, सहज छ। हामीले जुन जटिल बनाएका छौँ त्यो हामीले बनाएका हौँ, त्यो जटिल बनाउन जब हामी छोडिदिन्छौँ बिल्कुल सरल छ। यो प्रकृति कति सरल छ होइन। जन्म छ,
ओके, बिचमा विभिन्न किसिमका समस्याहरू छन्, शारीरिक मानसिक। शारीरिक रूपमा जनावरलाई केही पनि छैन, कम्प्लेन पनि छैन, फेरि मृत्यु पनि छ, त्यो पनि सहज छ। यो जगत आपसे आप चलिरहेछ, आपसे आप चलिरहेछ। तर जब यो जगतको जुन प्रणाली छ, जुन यो आयोजन छ, जुन संरचना छ, सृष्टि छ, त्यसलाई मनुष्यले आफ्नो अहङ्कारले मोडिफाई गर्न खोज्छ नि आफ्नो स्वार्थअनुसार। आफूले सामान्य रूपमा बुझेको, अघि भने नि मनको स्रोतबाट आएको आँखाले त्यो अनुसारको गर्न खोज्छ, त्यसपछि समस्या सिर्जना हुन्छ। त्यो चाहिँ अब सम्बन्धमा होस्, समाजमा रहँदाखेरि सम्बन्धमा होस्, अथवा जीवनमा उन्नति प्रगति गर्ने कुरामा होस्, यस्तै सानातिना कुराहरूमा त हाम्रो चित्त दुखिरहेको हुन्छ, कुडिरहेको हुन्छ, त्यो जटिल भइरहेको हुन्छ। तर जब सरल ढङ्गले स्वीकार भावले हेरिन्छ, जीवनमा केही छैन त्यस्तो, अचानक यहाँ प्रकट हुँदो रहेछ। यसको मैले नट सेलको कुरा गर्दैछु तपाईँलाई 2-3वटा पोइन्टमा। अचानक यहाँ प्रकट हुँदो रहेछ, यो जसरी अरू किरा फटाङ्ग्राहरूको पनि उत्पत्ति हुन्छ, त्यसै गरी हाम्रो पनि उत्पत्ति हुन्छ। हामीले चाहिँ विशेष मनुष्य, एकदम श्रेष्ठ प्राणी, विशेष जन्म हुन्छ यस्तो होइन। यो अनन्तको आकाशमा हाम्रो केही पनि कुनै हैसियत छैन। हामी अचानक प्रकट हुन्छौँ, अनि फेरि केही क्षण हाम्रो हिसाबले, केही समय अनन्तको हिसाबले त्यो पनि कुनै माने राख्दैन, कुनै समय होइन। यसो हामी जीवनमा छौँ भन्ने लाग्छ हामीलाई, अनि त्यसपछि फेरि हाम्रो पर्दा खस्छ। एकदम सरल छ। तर त्यही बिचमा हाम्रो इन्द्रियहरूले हाम्रो जुन तादात्म्य बनाउँछ हाम्रो समाजप्रति, हाम्रो नजिकका व्यक्तिहरूप्रति, अनि त्यसले एउटा मोह पैदा गर्छ। त्यसबाट हामी छुट्छौँ, अब यो समाप्त हुन्छ, यो मैले जे प्राप्त गरेको छु भन्ने त्यो अब त्यसबाट भय पैदा हुन्छ। अनि त्यसपछि सारा दुःख, कष्ट, पीडा, सन्ताप सुरु हुन्छ। तर जो सचेत छ, जसलाई सद्गुरुको कृपा छ, जसलाई परमात्माको कृपा छ, उसलाई त्यो ज्ञान खुलिसकेको हुन्छ, अनि उसले बुझ्छ कि यो लीला हो, होइन, यो सहज छ, सरल छ, होइन, यो पञ्चतत्त्वको शरीर यहीँ। हजुरले यो लीला हो भनेर जान्नको लागि जुन हजुरले बेला बेलामा यो स्वीकार भाव भन्ने शब्द प्रयोग गरिरहनु भएको थियो नि, तपाईँले ध्यान गरिरहनु भएको छ, र त्यो स्वीकार भन्ने शब्दको चाहिँ गहिराइलाई बुझ्नुभयो। स्वीकार गर्नु नै कति गाह्रो छ नि, गाह्रो छ होइन। स्वीकार भावको लागि उदाहरणमा कतिवटा क्लास सेसन नै स्वीकारमा पनि हुन्छ नि। सो स्वीकार भावलाई अलिकति बुझाइदिनु न, स्वीकार कसरी गर्ने? किनभने मैले किन नराम्रो गरेको छ, मलाई यति दुःख हुन्छ, तिनीहरूले खासै राम्रो गरेको देखिँदैन, पापै मात्रै गरेको देखिन्छ, उनीहरू सुखी देखिन्छन् भन्छ नि त मान्छेले। अझ विशेष गरेर ठुला ठुला नेताहरू हामीले सामान्यतया देखेको, जसले पाप बाहेक केही गरेको देखिँदैन, उनीहरू मौजमा भएको देखिन्छ। अनि आफूले खासै त्यस्तो नराम्रो गरेको जस्तो लाग्दैन, म दुःखमा छु भन्छ। स्वीकार गर्न गाह्रो हुन्छ नि, स्वीकार गर्न गाह्रो हुन्छ। किनभने हामीले स्वीकार सानैदेखि सिकेकै छैनौँ। हामीले सानैदेखि अस्वीकार सिकेका छौँ, प्रतिस्पर्धा सिकेका छौँ, उछिन्न सिकेका छौँ। तर त्यो उछिनेपछि के हुन्छ त्यो हामीलाई थाहा छैन। त्यो अस्वीकार गरेर अथवा एकले अर्कोलाई जितेर के हुन्छ त्यसको गहिराइमा हेरेका छैनौँ। सुख चाहिँ जे हो भनेर मान्छेले बुझेको छ, त्यसमा पनि दुःख छ, त्यसको कारणले पनि दुःख छ भनेर एउटा गहिराइको दृष्टिकोण प्राप्त नगरेसम्म त्यो स्वीकार आउँदैन, त्यो सम्भव छैन। त्यो हुनाले हामीले यो सामान्य जन जसले यस्ता कुराहरू जानेका हुँदैनन्, दुःख लाग्दो ढङ्गले भन्नुपर्छ, नियति त्यही नै हो। जसले स्वीकार गर्दा, प्रेम गर्दा आनन्द हुन्छ, सुख हुन्छ भन्ने कुरै बुझेको छैन, उसलाई प्रकृतिले पाठ सिकाउन दुःख दिन्छ। त्यो सिस्टम नै छ, त्यो प्रणाली नै हो। त्यो दुःख पाइसक्दा पनि नचेत्दाखेरि पो आश्चर्य छ। तर दुःख लाग्दो स्थिति छ, चेतनाको विभिन्न तह हुन्छ। जुन जड तहमा भएको
चेतनामा भएको व्यक्ति त्यसले केही न केही पुरुषार्थ गर्नै पर्छ, केही न केही श्रम गर्नै पर्छ, अनि मात्रै त्यो माथिल्लो तहमा आउँछ। त्यही छ, नियम नै त्यही छ। अब यहाँ जे नियम छ त्योभन्दा अर्को त कसैले गर्न सक्दैन। यो जो नियमता छ उसकै नियम छ, उसको नियममा चल्यो भने सुख छ। त्यसमध्येको एउटा सूत्र स्वीकार हो। हाम्रो यो कुरा नेपालमा बसेर पनि हेरिरहनु भएको छ होला कति साथीहरूले, कतिले विदेशमा बसेर हेरिरहनु भएको छ होला। नेपालमा बस्ने, भारतमा बस्नेले चाहिँ गुरुसँग गएर सम्पर्कमा आउन अलिकति सहज छ। नेपालमा धेरै गुरुहरू हुनुहुन्छ, भारतमा नि हुनुहुन्छ। विदेशमा बस्नेहरू जो अस्ट्रेलियामा बस्नुहुन्छ, जो युएई दुबईमा बस्नुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, युरोपमा बस्नुहुन्छ, उहाँहरूलाई अलिकति त्यो हाम्रो संस्कार भएको हाम्रो यो सराउन्डिङ्सका गुरुहरूसँग भेट्न गाह्रो छ, पुरुषार्थ गर्न गाह्रो छ। अब हामीले एउटा सहजीकरण के गर्न सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ गाइड गर्न सकिन्छ, उहाँहरूलाई हामीले हाम्रो भिडियोबाट के सम्म भन्न सकिन्छ। यदि हजुरले यो रुममा बसेर नै यो काम गर्नुभयो भने साधनाको बाटोमा तपाईँ अगाडि अग्रसर हुन सक्नुहुन्छ। र यो यति चाहिँ पुरुषार्थ गर्नुभयो भने यसरी चाहिँ तपाईँ अगाडि बढ्दै जानुहुन्छ र पछि चाहिँ तपाईँलाई सहज हुन्छ गुरु भेट्न पनि, गुरुसँग अनलाइनमा टच हुन पनि। कोठामा बसेर एउटा सामान्य युवाले, वृद्धले पनि गर्न के सक्छ? एकदमै राम्रो प्रश्न हो यो। यसले धेरै साथीहरूलाई समाधान दिन्छ। धेरै कुराहरू गर्न सकिन्छ। अहिले त टेक्नोलोजीको यति धेरै विकास भएको छ होइन। अनि अहिले सबैभन्दा ठुलो गुरु अब कसैले पत्याउनु हुने इन्टरनेट हो। यो जुन यस्तो ठुलो आविष्कार भएको छ, ओशोले अब करिब 25-30 वर्षपछि मान्छेहरू चाहिँ अनलाइन इन्लाइटनमेन्ट गेन गर्छन् भन्नुभएको थियो। अनि अब अहिले चाहने हो भने अनलाइन रूपमा ती सबै कुराहरू, ज्ञानहरू उपलब्ध छन्। गुरुहरू पनि जुममा आउनुहुन्छ अहिले होइन, युट्युबमा आउनुहुन्छ। लकडाउनले त यो जुमको संस्कृति अझै बढेर गयो, धेरै नै बढायो, धेरै नै। अहिले स्पिरिचुअलिटीको अहिले इम्पोर्टेन्स एकदम हाई भएको छ। अहिले कस्तो हुँदो रहेछ, मनुष्यलाई जब मृत्युले चुनौती दियो नि, त्यहाँभन्दा उता केही चुनौती छैन मनुष्य। अब मर्ने भयो नि त, अब सकिने भयो नि त भनेपछि त्यसपछि बल्ल अब त्यसै कारणले गर्दा इन्टरनेट छ हामीसँग। अब इन्टरनेट कसरी अब त्यसलाई कसरी प्रयोग गर्ने भने पहिला एउटा कुरा त मनुष्य आफूले आफूलाई धेरै प्रेम गर्नु पर्यो। धेरै प्रेम गर्नु पर्यो। यो आफूले आफूलाई प्रेम गरिएको छैन, त्यही हुनाले यो जगतमा धेरै दुःख छ। तपाईँले यो लाइन जुन भन्नुभयो नि, मलाई लाग्छ यो लाइनमा नै 1 घन्टा अलग्गै बोल्न सकिन्छ होला होइन? बोल्न सकिन्छ। किनभने आफूले आफूलाई प्रेम गर्नु भनेको बहुत गहिरो कुरा हो। किनभने त्यसको अर्को पनि अझ के रहस्य छ भने तपाईँ जब जन्मिनुभयो, जुम्ल्या बच्चा बाहेक कोही पनि जोडी आउँदैन। तर यथार्थमा हेर्दा त्यो जुम्ल्या पनि दुईटा अलग अलग व्यक्तित्व, निजत्व हो। त्यो हुनाले हामी लगभग एक्लै नै यस धरतीमा आउँछौँ, त्यसपछि एक्लै नै रहन्छौँ। हामी सहकार्य गरेको जस्तो देखिन्छ। समयले कसलाई अगाडि पछाडि समाप्त गरिदिन्छ, केही टुङ्गो छैन होइन। त्यसले गर्दाखेरि हाम्रो वास्तविकता चाहिँ हाम्रो अलोननेस इज आवर रियालिटी है। अनि फर्स्ट अफ अल द्याट्स वाइ वी हेभ टु लभ आवर सेल्फ। इट इज द अल्टिमेट फर्मुला टु बी ह्याप्पी। किनभने यदि ह्याप्पिनेस तपाईँ डिपेन्डेन्ट गराउनु भयो भने अर्कोले तपाईँको ह्याप्पिनेस गडबड गरिदिन सक्छ, तपाईँको खुसी गडबड गरिदिन सक्छ। तर तपाईँले लकडाउन खुल्दैछ होइन, सहज हुँदैछ, ट्रेनहरू चलिरहेछ। तर तपाईँले आफूले आफूलाई प्रेम गर्न थाल्नुभयो भने, यो कला तपाईँको जीवनमा आयो भने तपाईँको जीवन सदाको लागि उत्सवमय हुन्छ। किन तपाईँले प्रेमका लागि अरू कसैसँग भिख माग्नु परेन, प्रेमको लागि तपाईँ डिपेन्डेन्ट हुनु भएन। जब प्रेमका लागि त तपाईँ डिपेन्डेन्ट हुनु भएन भने जीवनको सबभन्दा महत्त्वपूर्ण विषय हो त्यो। अरू केका लागि तपाईँ डिपेन्डेन्ट हुनुपर्छ? तपाईँ त्यही छेडबाट मुक्त हुनुहुन्छ। स्वतन्त्रता त्यहाँबाट सुरु हुन्छ। तपाईँ फ्रिडम बिगिन्स फ्रम देयर वेन यु स्टार्ट लभिङ योरसेल्फ होइन। अनि त्यसपछि जसले आफूले आफूलाई प्रेम गर्छ
त्यसले मात्रै अर्कोलाई प्रेम गर्छ, होइन भने नाटक हो, त्यो टेम्पोररी हो, त्यो रिलेसनसिप हो, द्याट इज नट लभ, त्यो लभ होइन। अब कसरी यो हामी त्यसलाई यो मिडियालाई अथवा इन्टरनेटलाई कसरी आफूलाई सेल्फ डेभलपमेन्टमा लिएर जान सक्छौँ, त्यसको सदुपयोग गर्न सक्छौँ भन्ने तपाईँको सवालसँगै म जोडिँदैछु। आफूलाई प्रेम गर्नु पर्यो, मैले किन भने जुन कुराको लागि तपाईँलाई इन्टरनेट चाहिँदैन, तपाईँले आफूले आफूलाई प्रेम गर्नु पर्यो। मैले चाहिँ अलिकति पृष्ठभूमि बनाउँदैछु यसमा कि आफूले आफूलाई प्रेम गर्नु पर्यो भनेपछि आफ्ना बारे सोच्नु पर्यो है, आफ्नो बारे सोच्नु पर्यो। वेस्टर्न सिभिलाइजेसनमा म सुन्छु, म गएको छुइनँ, हेरेको छु भिडियोहरू। आफूले आफूलाई प्रेम गर्ने कुरा त्यहाँ धेरै इन्डिभिजुअलिटीको कुराहरू त सुनिन्छ, देखिन्छ, तर त्यहाँ विथ त्यसमा चाहिँ एउटा सर्टेन इन्ट्रेस्ट, जस्तो सेल्फिसनेस जस्तो, त्यस्तो भनेको होइन। आफूले आफ्नो बारेमा सोच्ने भनेको समग्र रूपमा म कति विकसित हुन सक्छु भनेर अनुसन्धान गर्ने भनेको, आत्मअनुसन्धान गर्ने भनेको। त्यसो हुँदा शारीरिक रूपमा म कसरी स्वस्थ हुन सक्छु, मानसिक रूपमा म कसरी तन्दुरुस्त हुन सक्छु, सृजनात्मक हुन सक्छु, अनि आध्यात्मिक रूपमा म कसरी शान्त आनन्दमा प्रवेश गर्न सक्छु भनेर सोच्नु तपाईँको कर्तव्य होइन त? यदि तपाईँ आफूलाई प्रेम गर्नुहुन्छ भने मात्र तपाईँले यो योजना बनाउनुहुन्छ। अब तपाईँसँग योजना छ, मैले भन्न खोजेको कुरा त्यो योजना छ। अब हाम्रो सद्गुरु बाबा भन्नुहुन्छ यो साधनाको 4 तहहरू छन्, 4 तह, अनि अल्टिमेटसम्म। अब तपाईँ आफूलाई प्रेम गर्नुहुन्छ र तपाईँ आफूलाई अल्टिमेटसम्म लानलाई तयार हुनुहुन्छ, यु हेभ प्लानिङ भनेपछि अब यु आर क्वालिफाइड है। अब त्यो मान्छेले के गर्छ, 4 तहमा हामी जाउँ। सबभन्दा पहिला शास्त्र अध्ययन गर्छ, पोजिटिभ थिङ्किङका बुकहरू पढ्ने, मोटिभेसनल कुराहरू पढ्ने, कसरी म आफू विकसित हुन सक्छु भन्ने खालको अध्ययन अनुसन्धान गर्ने। त्यसपछि यो अध्ययन अनुसन्धान त इनफ इज इनफ, तर पढ्दा मात्रै म विकसित भइनँ भनेपछि त्यस्ता साथीहरू कता छन्? त्यो समूहसँग जोडिने, त्यो क्लब हुनसक्छ, अर्गनाइजेसन हुनसक्छ, कुनै स्पिरिचुअल स्ट्रिम हुनसक्छ, अनलाइन पनि जोडिन मिल्छ हैन, भौतिक रूपमा पनि र भर्चुअल रूपमा पनि दुवै किसिमले हामी जोडिन सक्छौँ। त्यसरी जोडिसकेपछि थुप्रै त्यस्ता मित्रहरू मध्ये कहीँ न कहीँ आफूलाई मन खान्छ हैन, अनि त्यहाँ बिस्तारै परैबाट पनि एक किसिमको सम्बन्ध विकास गर्न सकिन्छ हैन। साधनाका विधिहरू सिक्न सकिन्छ, फर्मल्ली इन्फर्मल्ली हैन, त्यो विधिहरू सिक्न सकिन्छ र त्यो एउटा दिनचर्या, एउटा कम्प्लिटली लाइफस्टाइल नै चेन्ज गर्नुपर्छ। मान्छे पोजिटिभिटीको कुरा गर्छन्, अनि ह्याप्पिनेसको कुरा गर्छन्, अप्टिमिजमको कुरा गर्छन्, तर लाइफस्टाइल चेन्ज गर्नलाई तयार हुँदैनन्। अनि हाउ क्यान इट बी पोसिबल, कसरी सम्भव छ हैन? किन लाइफस्टाइल नै चेन्ज गर्ने, पुरै सेड्युल बनाएर लाइफस्टाइलै चेन्ज गरिसकेपछि आजको भोलि तपाईँको लाइफ अर्कै भइसक्यो। अब लाइफलाई तपाईँले हेर्ने दृष्टिकोणै बदलिसक्यो। अब तपाईँ अर्कै मान्छे भइसक्नुभयो, बगेको खोलाको पानी जस्तो, नट द सेम, कम्प्लिटली चेन्ज, मोमेन्ट टु मोमेन्ट त्यस्तो भइसक्यो। त्यो एकदमै सजिलो छ, त्यस्तो केही गाह्रो छैन, तर हाम्रो सङ्कल्पको कमी हो। एउटा त जागरणको कमी हो कि गुणात्मक जीवन हुन्छ भनेर तपाईँलाई कसैले सूचना पनि दिएको छैन, सुसूचितै हुनुहुन्न। सुसूचित हुनुभयो, विश्वास छैन होला, कसैलाई होला, मलाई त होइन हैन, मेरो लागि होइन, आइ एम नट फिट फर द्याट हैन, त्यो भन्ने हुनसक्छ। कसैले अलिकति त्यो चाहिँ बिलिभ गर्यो तर गर्ने जाँगर छैन, गरिरहेछ, कन्टिन्युटी छैन। यो सानो सानो कुराहरूले मात्रै अड्केको हो। यदि सङ्कल्प छ र वास्तविक चाहना छ भने इन्लाइटेनमेन्ट भन्छन्, अलि भारी भरकम शब्द हो, बुद्धत्व भन्छन्, त्यसलाई म सहजता भन्छु। सहजता धेरै जटिल कुरा होइन। तपाईँ सङ्कल्प गर्नुहोस्, तपाईँ सङ्कल्प गर्नुहोस्, अहिले भर्खर तपाईँ सहज हुनुहुन्छ, 1 सेकेन्डको कुरा हो। तपाईँ मुड अफ गरेर बस्नु भएको छ, 1 सेकेन्डमा तपाईँ सङ्कल्प गर्नुहोस्, मुड अन हुन्छ नि, मुसुक्क मुस्कुराउनु हो, सक्यो त। इट इज अचिभमेन्ट विदिन अ सेकेन्ड। अनि सेकेन्डमा यदि केही कुरा सम्भव छ भने मिनटमा सम्भव छ, एक्सपान्सन त हो, आवरमा सम्भव छ, डेमा सम्भव छ, अनि लाइफ लङ छ, यो सम्भव छ र धेरै सहज छ।
त्यो कन्टिन्यू त्यसलाई चाहिँ त्यो आफूले उस्तै राखिराख्नु र त्यो पोजिटिभिटीको त्यो जुन एनर्जी हुन्छ नि कन्स्टेन्टली के त्यो तेलको धारा जस्तो राखिराख्न गाह्रो हुँदैन? त्यो गाह्रो हुँदैन। त्यो चाहिँ कस्तो हो भने त्यही अघि मैले भने नि एउटा प्यासन डेभलप। हामीलाई पढाइ नै के भएको छ भने जीवनको दुःख र सुख हो भनेर भनेको छ। जीवन सुख मात्रै हो भनेको छैन र जीवन हेर्दा पनि त्यस्तो देखिन्छ, सुख मात्र देखिन्न, दुःख पनि देखिन्छ। त्यही भएर त्यो पोजिटिभिटी कन्स्टेन्टली थेग्न गाह्रो पनि होला नि। अनि यस्तो हुन्छ जीवन सुख हो अथवा दुःख हो दुइटै होइन। जीवन चाहिँ सुख र दुःख दुइटै भन्दा पार छ। जीवन चाहिँ पृष्ठभूमि हो र सुख र दुःख चाहिँ चित्र हो। जीवन चाहिँ क्यानभास हो अनि सुख र दुःख चाहिँ त्यो माथिको चित्रहरू हो। कसैले कालो चित्र कोर्यो, कसैले सेतो चित्र कोर्यो, तर क्यानभास अनटच फ्रम द कलर एन्ड पेन्टिङ। लाइफ चाहिँ त्यस्तो हो। त्यही हुनाले जसले कन्टिन्युटीको कुरा गरे नि, त्यो कन्टिन्युटी चाहिँ के हुन्छ भने त्यो जुन त्यो क्यानभास चाहिँ कन्टिन्यू हुन्छ क्या, पिक्चर चाहिँ चेन्जेबल हुन्छ। कर्मको फल भन्छौँ नि, त्यो चाहिँ तपाईँसँग अगाडि क्यानभास त जन्मदेखि नै लिएर आउनुभएको थियो। तपाईँले त्यो क्यानभासलाई धेरै फोहोरो बनाइसक्नु भयो, धेरै नै फोहोरो भइसक्यो। अब नयाँ राम्रो बनाउनु पेन्टिङ गर्नु त फेरि या त त्यसलाई च्यातेर फाल्नु पऱ्यो या नयाँ पेन्ट ल्याएर पेन्ट गर्नु पऱ्यो। यस्तो हो, क्यानभास चाहिँ कहिले पनि फोहोर हुँदैन, अनटच्ड। फोहोर चित्र हुन्छ। यो उसमा चाहिँ यो चित्र र क्यानभासको उपमा दिँदाखेरि चाहिँ त्यो चाहिँ हामीले एउटा पदार्थमै बनाएको भएर त्यहाँनिर त्यो फोहोर हुन्छ। त्यो अलिकति यहाँ क्लियर हुनु पर्यो। तर लाइफ चाहिँ कहिले पनि फोहोर हुँदैन। जिउ कि त्यो धर्दिनी चदरिया त्यस्तो हो। लाइफ चाहिँ जस्तो सानो बच्चासँग जुन जीवन छ, अब ऊ किशोर भयो, उसको शरीर किशोर भएको हो, जीवन किशोर हुँदैन। जीवन त्यहाँ पनि एज इट इज जस्तो थियो, बेदाग अनटच, त्यो एज इट इज जस्ताको तस्तै छ त्यहाँ। फेरि त्यही व्यक्ति प्रौढ भयो, त्यही व्यक्ति वृद्ध भयो, यतिसम्म कि त्यो व्यक्ति नै छैन, शरीरै समाप्त भयो, जीवन खै त। त्यस भए जीवनसँगै एक भयो, महाजीवनसँग एक भयो होइन। त्यही भएर रहस्य यो कुरा बुझिसकेपछि चाहिँ अनि जुन त्यो कन्टिन्युटीको कुरा गर्दाखेरि त्यो एउटा मान्छेमा, अघि मैले प्रेमको कुरा गरेँ, आफूसँग गर्ने प्रेम भने हामी सबैसँग एउटा तत्त्व हुन्छ, ओसो भन्नुहुन्छ प्रीति। बहुत राम्रो शब्द छ है, प्रीति। अनि प्रीत लाउने भन्छन् नि, माया लाउने होइन। हामीले त्यो गजलमा पनि लेख्यौँ होइन, सल्काउन आगो यो प्रीत, के अरे गाह्रो यो प्रीतको आगो। त्यो प्रीत भनेको के हो भने त्यो अट्र्याक्सन अफ लभ भन्छन् अहिले, के अरे थ्योरी अफ अट्र्याक्सन। मैले अलिकति त्यहाँ मिस्टेक गरेँ। थ्योरी अफ अट्र्याक्सन भनेर अहिले व्यापक भएको छ नि, ल अफ अट्र्याक्सन होइन हो, त्यो भएको छ नि। त्यो प्रीतलाई भन्न खोजेको हो। त्यो एउटा एट्र्याक्सनको ल छ भन्न खोजेको हो क्या। त्यो चाहिँ हरेक व्यक्तिसँग छ। त तपाईँसँग केमा कन्टिन्युटी दिनुहुन्छ तपाईँले भनेपछि तपाईँको प्रीत केमा छ भनेर त्यसमा भर पर्छ। जेमा प्रीत छ त्यही नै एट्र्याक्सन, त्यो कन्टिन्यू हुन्छ त्यसमा। त्यो प्रीति भन्ने चिज त्यही हो कि त्यसले तपाईँलाई त्यो ठाउँमा कन्टिन्युअसली जोडेर राख्छ, त्यसैको नाम प्रीति हो होइन। त्यसैले त्यो प्रीति आफूसँग हुनु पर्यो होइन, आत्मसम्मान, आत्मप्रेम त्यो हुनु पर्यो। त्यसै गरी त्यो प्रीति म जति महत्त्वपूर्ण छु तपाईँ पनि त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ नि त। तपाईँप्रति पनि मेरो एक किसिमको प्रीति हुनु पर्यो, सुसम्बन्ध, मैत्री हुनु पर्यो होइन। अनि त्यो प्रीति आफ्नो यो जीवनको रहस्य खोतल्नेमा पनि हुनु पर्यो। त्यसै गरी त्यो एउटा स्थिरता चाहिँ प्राप्त गर्नुपर्छ, हामीसँग हुन्छ। हामीले फाइन्डिङ गर्न नजानेको मात्रै हो, प्रत्येक व्यक्तिसँग हुन्छ। त्यो गलत ठाउँमा जोडिएको हुन्छ। खास त्यही प्रीति पैसामा जोडिएको हुन्छ होइन, त्यही प्रीति आन्दोलनमा, क्रान्तिमा, अघि तपाईँले भन्नुभयो त्यस्तो जोडिएको हुन्छ। त्यो गलत ढङ्गले जोडिएर त्यसले एउटा गलत परिणाम दिन्छ, बहुत बर्बाद गरिदिन्छ जीवन। तर त्यो सही बाटोमा लगाउनलाई चाहिँ अलिकति सत्सङ्ग पनि चाहिन्छ, एउटा माहौल पनि चाहिन्छ। त्यसो भइसकेपछि त्यसमा निरन्तरता दिन सकिन्छ र त्यो लक्ष्यसम्म पुग्न सकिन्छ। त्यस्तो कुनै गाह्रो लागेन अहिले मलाई। अलि अगाडिसम्म मलाई पनि लागिरहेको थियो। मैले त हजुरले योभन्दा अष्टावक्रले
राजा जनकलाई भनेको कुरा सम्झिएँ कि अष्टावक्रले राजा जनकलाई जीवन सहज छ भन्दा नभन्दै उहाँलाई सहजताको अनुभूति भइसक्यो हैन। त्यो श्रोतापन्न भन्छ नि हैन, सुन्दा सुन्दै नै त्यो कुरा रियलाइजेसन हुनु, त्यो सबैलाई त त्यस्तो हुँदैन, किनभने पात्र हुनु त्यस्तो हुनु पर्यो। सबैलाई त्यस्तो हुँदैन, तर त्यो चाहिँ सत्य हो। यदि प्रतिभा छ, समाउन सकिन्छ भने त्यो एकदम सत्य हो। अहिले भर्खर हुन्छ, इट्स सो इजी है, अनि एकदम इजी छ। तर हामीले कम्प्लिकेटेड बनाएको, कम्प्लिकेटेड चाहिँ हामीले अलिकति वर्कआउट गरेका छैनौँ क्या। जस्तो सत्सङ्ग गरेका छैनौँ, अनि जागृत व्यक्तिको कुरा सुनेका छैनौँ। हामी आफ्नै जीवनको आपाधापीमा छौँ। हामी कुनै ऐना फोहोरो छ अनि आफ्नो चित्र चाहिँ ऐनामा फोहोरो देखिन्छ, बस ऐना पुस्न मात्रै बाँकी छ। त्यति मात्र हो, त्यति मात्र हो। पुसेपछि सकियो, त्यहाँबाट मुक्ति सुरु भइहाल्छ, शान्ति सुरु भइहाल्छ त्यहाँबाट। अनि यो अनन्तको यात्रा छ, फेरि अनस्टपेबल, यो पुरै हिँडि नै रहन्छ, विकसित भइ नै रहन्छ होइन, एउटा सहज रूपमा अगाडि बढिरहन्छ। आज मलाई हजुरले जुन यो संस्थासँग आबद्ध हुनुहुन्छ त्यो संस्थाको पनि केही कुरा गर्न मन थियो, तर यो जुन कुरा भइरहेछ, यो जुन सत्सङ्ग भइरहेछ यति मिठो भइरहेछ कि मलाई अरू कुरामा जान नै मन लागिरहेको छैन। नमिसाउँ है, साह्रै सहज रहेछ है जीवन जिउन। त्यसो भए एकदम सहज छ, एकदम सहज छ। जस्तो तपाईँले सुन्नु पनि भएको होला, सन्तहरूको कथा छ, उहाँहरू ज्ञानमा उपलब्ध हुनुभयो, अनि त्यसपछि के तपाईँलाई ज्ञानमा उपलब्ध हुनुभएको छ, तपाईँसँग विशेष के क्षमता छ भन्दाखेरि मसँग यही विशेष क्षमता छ, निद्रा लाग्यो भने सुत्छु, भोक लाग्यो भने खान्छु होइन, अगाडि जे आउँछ त्यही जीवन हो। जीवन ही है प्रभु, और कहीं नहीं खोजना, ओशोले भन्नुभएको, यो नै परमात्मा हो। यो यति बुझिसकेपछि कुरा सकिन्छ खास। तर हामी त्यति नेचुरल छैनौँ, त्यति प्राकृतिक छैनौँ। हामीलाई खान मन लागिरहेछ तर हामी नखाइरहेको हुनसक्छौँ, अथवा मन नलागेको बेलामा खाइरहेको हुनसक्छौँ। निद्रा पनि हाम्रो त्यस्तै अस्तव्यस्त हुनसक्छ। त्यस्तै हाम्रो जीवनमा अरू जटिलताहरू पनि छन्। सरल सहज हुने भनेपछि त्यो व्यक्तिसँग आफ्नो केही निजी महत्त्वाकांक्षा छैन, किनभने त्यो व्यक्तिसँग अब समाजले सिकाएको मन छैन। उसले कुरा बुझ्यो कि समाजले जुन मन सिकाएको छ यो दुःखको कारण यही हो, यो सारा स्रोत यही हो, यहाँ केही छैन, यो 2-4 दिनको रहने हो, यो टेम्पोररी लिभिङ छ नि त, अस्थायी जीवन छ होइन। यसलाई त जति सकिन्छ मस्तीले, आनन्दले, उत्सवले जिएर सक्ने हो। अब यहाँ कहाँ माथा पचिसी गर्न जाने? अब उसले कुरा बुझ्यो कि वास्तवमा म भन्ने चिज पनि छैन, यतिसम्म पनि बुझिसकेको हुन्छ है, म भन्ने चिज छैन। हेर्नुहोस् यहाँ राम्ररी, हामीले व्यवहारिकताको लागि, बुझाउनको लागि यो रुख हो, यो मान्छे हो, यो जनावर हो भनेको मात्र हो। यहाँ त एउटै चिज छ, जे छ त्यही छ होइन। द्याट इज देयर वाट इज, त्यति हो। यहाँ जे छ त्यो मात्रै छ। यति कुरा बुझेपछि त यहाँ शान्तम पनि छैन, यहाँ अगम पनि छैन, जली जली भयो, यहाँ अतुल पनि छैन। जली जली आफै आगो भएमा छुट्याउनै गाह्रो। यो त स्वप्न जस्तो हो नि। जस्तो एकछिन अगाडि हाम्रो यो सिटिङमा हामी थिएनौँ, एकछिन पछाडि फेरि हुने छैनौँ। अनि इन लङ रन लाइफ इज जस्ट लाइक द्याट। त्यो सेटिङ हुँदैन होइन। त्यो उसको समाधिमा लेखिएको छ नि, नेभर बर्न नेभर डाइड, ओन्ली भिजिटेड दिस प्लानेट अर्थ। त्यही हो। अब तपाईँ हामी नै पनि अलि पछि बिट्विन ड्यास ड्यास एन्ड ड्यास ड्यास हैन। यस्तो यो चाहिँ लाइफको सिक्रेट यही हो। दिस वाज द बेस्ट इन्टरभ्यू आई ह्याड सो फार। मलाई द सिक्रेट्स अफ लाइफ भन्ने यो कार्यक्रमको सोच जब मेरो मस्तिष्कमा आयो, मेरो मनमा आयो, मलाई यस्तै खालको इन्भाइरोमेन्ट क्रिएट गर्न मन थियो जुन आज हजुरले क्रिएट गरिदिनु भयो। मैले कतिचोटि बिचमा टोकेँ थाहा भएन, तर सकेसम्म म धेरै सुन्ने प्रयास नै गरेँ मैले। मलाई धेरै बोल्न मन लागेन किनभने यति आनन्द आइरहेको थियो। सायद हामीलाई सुन्ने साथीहरूलाई पनि त्यस्तै भएन।
अतुलजीले एकदम इन्जोय गरेर खिचिरहनु भयो। अनि अब एउटा प्रश्न छ, त्यसो भए नभनौँ यो जीवन के का लागि रहेछ? वाउ, भेरी ब्युटिफुल क्वेसन है। यो पनि $1000 क्वेसन भन्छन् हैन। मलाई मक्ख बनाइदिनु भयो। तर साँच्चै हामीले धेरैले चाहिँ मैले किन भनिरहेको छु भने धेरै समय हामी बेहोसीमै जीवन यत्तिकै जान्छ। जन्मिएपछि हजुरले सायद यो कुरा जोड्नुहुन्छ, फेरि जन्मिँदा आमा बुवाहरूको चाहना हुन्छ कि एउटा सन्तान होस् भनेर। कसैको बच्चा जन्मेपछि पढाउनु पर्यो, पढ्दाखेरि उसको आफ्नै स्ट्रगल हुन्छ। पढिसकेपछि एसएलसी भन्छ, एसई भन्छ, पढेर सक्दा नसक्दै उसको साथीहरू अस्ट्रेलिया गइसक्छन्, अमेरिका गइसक्छन्, उता जाने दौडधुपमा हुन्छ। जान्छ, कमाउँदै फेरि त्यही आपाधापी छ त्यहाँ पनि। जीवन त कमाउँदै पढ्दै यसरी नै बितिरहेको हुन्छ। जीवन के यसैको लागि थियो त हैन? ब्युटिफुल क्वेसन है। यो धेरैजनाको दिमागमा छ। यो खास हाम्रो ऋषिमुनिहरूले सत्यको खोज गर्नेहरूले खोज्ने नै यही हो। र अन्ततोगत बहुत हाँसो उठ्दो निष्कर्ष निक्लिन्छ, रियली लाइफ हेज नो गोल, नो वाइ है। गोल छैन यसको। किनभने गोल हुनको लागि त्यहाँ डुवर हुनुपर्छ, कर्ता। जब सिकर चाहिँ गहिराइमा जान्छ ऊ आफै बिलाउँछ, अनि उसले लाइफलाई के बुझ्छ? देयर इज नो डुवर। अनि वेयर देयर इज नो डुवर है, इज देयर एनी गोल? जर्नियर नै छैन, ट्राभलर नै छैन, अनि गोल हुन्छ त? गोल हुँदैन कि। जीवनको लक्ष्य छैन। तर अब कसैले हजुरको त्यही गजल जस्तै भयो नि त। म नाचिरहेछु, देखाउनु केही छैन, म हिँडिरहेछु, भेटाउनु केही छैन। त्यसैमा एउटा ब्युटी छ लाइफको। जब गोल खोजिन्छ त्यही टेन्सन छ। जब गोल छैन भन्ने थाहा हुन्छ त्यही रिल्याक्सेसन छ, अल्टिमेट रिल्याक्सेसन। इफ यु हेभ गोल यु मस्ट बी इन टेन्सन। अनि इफ यु नो यु don't have, you don't need any goal, then you are completely relaxed. Nature is completely relaxed. Why we want to be tensed? के अचिभमेन्ट के हो? केही त छैन। पर्दा त खस्नेवाला छ, कथा त समाप्त हुनेवाला छ। त यो जुन टाइम एभाइलेबल छ, इन्जोय इट। यदि खोज्ने नै हो भने जीवनको गोल, इन्जोय इट। टु इन्जोय हैन? अब खोज्ने नै हो भने जीवनमा लक्ष्य त छैन। एउटा मस्त चित्रकारले आफ्नो मौजमा चित्र कोरेको जस्तो कोर्नुस्। कस्तो चित्र कोर्नुहुन्छ? जीवनको कोर्नुस्। यो पनि फ्रिडम छ हैन? साधुदेखि अपराधीसम्म बन्न छुट छ, फ्रिडम। साधु भन्न पनि सक्नुहुन्छ, छुट छ। अपराधी भन्न पनि सक्नुहुन्छ। देख्नुहुन्न, बनिरहेछ हैन? कसले बनायो? अर्कोले बनाएको, आफै क्रान्ति गर्छु भनेर हो। तर देख्नुहुन्न, दरबार छोडेर बुद्ध आफ्नो जीवनको चित्र आफैले बनाउने हो। लाइफ हेज नो गोल। यदि गर्ने नै हो भने यसको रहस्य जिउने हो। यहाँ शान्ति छ, परम शान्ति छ, आनन्द छ। हाम्रो स्वभावै सुखमय छ। हामीले गडबड गरेर दुःख भएको। आफ्नो स्वभावमा आएपछि त्यो सुखमय छ। यो जो सुखी छ, जो मस्त छ, जो मौन छ, बिल्कुल त्यो अर्कोलाई हेल्पफुल हुनसक्छ। अब लाइफलाई त्यो डाइमेन्सनमा पनि लान सकिन्छ। आफू त तपाईँ इन्जोय गर्नुभयो। सरल छ है जीवन, आनन्द छ है जीवनमा। सुख हाम्रो स्वाभाविक अवस्था हो है। कहाँ रोइ धोइ गरेर बसिरहेको? लर्न लिटिल बिट एन्ड बी ह्याप्पी एन्ड फ्री भनिदिन सकिन्छ अर्कोलाई। जस्तो यो तपाईँले बहुत पुण्य कर्म गर्नुभएको छ। जस्तो यो सेयरिङ जब हुन्छ, केही साथीहरूले डेफिनेटली थाहा पाउनुहुन्छ है। कन्टिन्यू। मलाई एकदम मजा आइरहेको थियो तपाईँले के भन्दै हुनुहुन्थ्यो। हो, यो पनि एउटा पुण्यको कर्म भइरहेछ। मेरो चाहना पनि यही थियो कि
मिडियामा कर्म त केही न केही गर्नैपर्छ, जीवनमा कर्म त केही गर्नैपर्छ, केही सार्थक टक सो ल्याउनु पाएँ, केही राम्रा कुरा गर्न पाएँ, जहाँ म बोल्ने मान्छेलाई आक्रमण नगरौँ। आक्रमण चाहिएन कि, किन इन्टरभ्यू गर्नेमा हाबी हुनु पर्यो होइन? सहज रूपमा चाहिँ कुरै त हो नि, कुरै गरौँ, बुझौँ जीवनलाई के छ र भन्ने नै लागेको मलाई। यसलाई चाहिँ सत्सङ्ग भनिन्छ। सामान्य युट्युबमा अब जो इन्टरभ्यू अन्तर्वार्ता होइन, यो सत्सङ्ग हो। अझ उपल्लो दर्जाको शब्द प्रयोग गर्ने हो भने उपनिषद हो। नजिकै बसेर सत्य ग्रहण गर्नु। उपनिषद जस्तो अलिकति जीवनको रहस्य मैले बुझेँ अनि हाम्रो बिचमा संवादबाट त्यो सत्य उजागर हुँदै गएर केही बुझ्यो नि त, आफूले थप बुझ्यो, अरू सुन्नेले पनि बुझ्छन्। अनि त्यसैलाई परापूर्व कालमा चाहिँ गुरु र शिष्य बस्ने हो। त्यो गुरु शिष्य नै हुनुपर्छ भन्ने छैन, सत्यसँगको सान्निध्य होइन। अरू त के गर्ने, के पनि छैन। मनुष्यको जीवन तपाईँले 24 आवरको रुटिन हेर्नुहोस्, कहीँ सुख छ, कहीँ आनन्द छ, कहीँ आशा छ, कतै आत्मीयता छ? न आशा छ, न आत्मीयता छ, न सुख छ। त्यही पनि केही न केही गर्छु भनेर दौडिरहेको छ, तर केही हात लाग्नेवाला छैन। हामीले त्यो देख्यौँ होइन। त्यो कुरा धेर दौडधुपमा नलाग, विश्राम गर। किनभने एक दिन अन्ततोगत्ता यो शरीर जुन पञ्चमहाभूतको बनेको शरीर छ, यो यहीँ विसर्जन हुन्छ र तिमी आफै तिमीले चाहेर पनि नचाहे पनि परम विश्राममा एक हुनुपर्छ। यो तिम्रो सब कारोबार सब बन्द हुनेवाला छ। त्यो सत्य अहिले देखेर अहिले विश्राममा किन नजाने, अहिले किन छटपट्टि गर्ने? मुल्ला नसरुद्दिनको कहानी एउटा कहानी थियो कि उसलाई ऊ सुतिरहेको हुन्छ आफ्नो पसलमा अनि व्यापारमा उसलाई इन्ट्रेस्ट नै छैन। अनि एकजना मान्छे आउँछ, के हो यस्तो सुतेर बस्ने, उठ व्यापार गर, मान्छेलाई चाहिँ सामान बेच, पैसा कमाऊ। के गर्ने त्यो काम गरेर पैसा कमाएर भनेर सोध्छन् उनले। अनि के हुने नि, व्यापार ठुलो हुन्छ, बिजनेस ठुलो हुन्छ, पसल ठुलो हुन्छ, अनि के हुन्छ? अनि त्यसपछि काममा अरूलाई लगाउनु, धनी बन्नु, अनि के हुन्छ? अनि घरमा गएर विश्राम गर्नु भनेर त्यही त गरिरहेको छु होइन, म त्यही त गरिरहेको छु। त्यही हो, बिल्कुल त्यही, त्यस्तै जस्तो है, साँच्चै हो। त्यही व्यक्ति जो व्यक्ति जस्तो कतिपयले सवाल उठाउनुहुन्छ, अहिले मलाई स्मरण आयो भनिहालौँ। अनि त्यसरी पनि यो संसार चल्छ त। कोही मान्छे वास्तै छैन, विश्राममा गयो, उसलाई यो समाज के हो, यो के हो, त्यो के हो, मतलबै भएन भने त बर्बाद भयो नि भन्ने खालको सवाल पनि आउँछ। त्यसको जवाब चाहिँ के हो भने, जो व्यक्ति विश्राममा छ त्यो व्यक्ति सृजनात्मक हुन्छ, त्यही व्यक्ति प्रेमी हुन्छ, त्यही व्यक्ति सहयोगी हुन्छ। जो आफै महत्त्वाकाङ्क्षी छ र आफ्नो महत्त्वाकाङ्क्षा आफ्नो स्वार्थपूर्तिको लागि छटपटिरहेको छ र ऊ अन्धाधुन्ध जे पनि गर्न सक्छ, यतिसम्म कि विशाल भयानक नरसंहार पनि मचाउन सक्छ, त्यो व्यक्ति अर्कोको लागि कसरी सहयोग दिन्छ? त्यो व्यक्ति कसरी सृजनात्मक हुन्छ? त्यो त विध्वंसात्मक हुन्छ। त्यही हुनाले शान्तिमा बस्नु पर्यो, विश्राममा बस्नु पर्यो, सुखी हुनु पर्यो र स्वतः सिर्जना त्यसबाट निश्रित हुन्छ। सिर्जना त आइहाल्छ। त्यस्तो शान्त व्यक्तिको ऊर्जा यति धेरै व्यापक हुन्छ, यति धेरै अरूलाई प्रभावकारी हुन्छ, ऊ नाच्न सक्छ, ऊ गाउन सक्छ मस्तीमा, आनन्दमा, र त्यो तरङ्गले अरूलाई पनि सुखी तुल्याउन सक्छ। त्यहाँभन्दा श्रेष्ठ जीवन केही पनि छैन। यो प्लानेटमा आइसकेपछि, यो नक्षत्रमा मर्तेलोक हो नि त यो, यहाँ सबैजना मरेर जाने, सकिएर जाने हो। यो सन्तत्वमा उपलब्ध हुनुभन्दा उच्च कुनै पनि अर्को केही लक्ष्य नै छैन, केही छैन। कृष्ण, ओशो, बुद्ध, शिव त्यो परम चेतनामा उपलब्ध हुनुभएको हो। त्यहाँभन्दा माथि अर्को कसको विकास छ? अरू त सबै एकदम दुखी जीवन समाप्त गरेर फर्केका छन् नि है। ठुला ठुला क्रान्तिकारीहरू, युग पुरुष भनाउँदाहरू के छ? जब शान्ति छैन हृदयमा, यो आध्यात्मिक चेत छैन,
जीवनको अर्थै छैन। जीवन केही अर्थ छैन, व्यर्थको जीवन छ। तर जब हामी शान्तिमा आध्यात्मिक चेतमा उपलब्ध हुन्छौँ, प्रकृतिसँग एक हुन्छौँ, जीवनसँग महाजीवनसँग एक हुन्छ, अनि सार्थकता वास्तवमा त्यति मात्रै हो, अरू केही हुँदैन। लक्ष्य यदि चाहिन्छ भने यही नै हो लक्ष्य। यही नै हो लक्ष्य। लक्ष्य यदि कसैले जबरजस्ती होइन लक्ष्य त हुनै पर्यो, चाहियो नि चाहियो भन्यो भनेदेखि यही नै हो लक्ष्य। स्वान्त सुखाए अनि परोपकार आए, दुईवटा कुरा भन्न सकिन्छ। आफू सुखी हुने, आफू सुखी भएपछि अर्कोको परोपकारको बारेमा सोच्ने। आफू दुखी भएर अर्कोको सम्भवै छैन, सम्भवै छैन। र आफू टेन्सनमा भएर जुन सो कल्ड राजनीति गरिन्छ समाजको लागि भनेर, त्यसमा पनि परोपकार भन्दा नि सो उपकार नै बढी देखिन्छ। आध्यात्मिक चित बिनाको राजनीति त एउटा व्यवसाय हो। सोक्रेटिसले भन्नुभएको छ नि कि राजनेता अथवा शासक भनेको एकजना दार्शनिक हुनुपर्छ, सन्त हुनुपर्छ। सन्तले, दार्शनिकले, योगीले, ऋषिले नै वास्तवमा शासन गर्नुपर्छ भन्नुभएको छ सोक्रेटिसले। ठिकै रहेछ है। सोक्रेटिसले मात्रै होइन, यता पूर्वीय हाम्रा मनुष्यहरूले नि गर्नुभएको छ। हरेक राज्यमा एकजना राजगुरु हुन्थ्यो, राज ऋषि हुन्थ्यो, उसको गाइडेन्समा राज्य चल्थ्यो। त्यो चाहिँ हुनैपर्छ। जस आध्यात्मिक रूपमा जागृत व्यक्तिले निर्देशित गरेको व्यक्ति राजनीतिमा हुनुपर्छ, अथवा स्वयं ऊ नै राजनीतिमा हुनुपर्छ। राजनीति वास्तवमा बहुत महत् कार्य हो। जुन अघि मैले भने स्वान्त सुखाए अनि परोपकार आए भने नि, परोपकार आएको जुन पक्ष छ, परोपकार गर्ने पक्ष चाहिँ राजनीति हो। खास समाजमा एउटा सुव्यवस्था, शान्ति कायम गर्नको लागि गरिने कुरा हो। तर अहिले पेसा भएको छ होइन, जसको चेतै छैन होइन, तिनीहरू चाहिँ हाबी भएका छन्। र यही कुरा चाहिँ वैदिक सभ्यताको यो मूल मर्म हो। राजनीति चाहिँ गुरुबाट चाहिँ सिद्धान्त दर्शनहरू लिएर शिष्यले चाहिँ चलाउने त्यो कार्यभार त्यो हो। छोटोमा भन्नुपर्दा जुन जरो किलो अभियानले जुन एउटा राजनीतिक दर्शन पनि अगाडि सारेको छ, ठ्याक्कै त्यसैमा छ, त्यही मौलिकतामा आधारित छ। अब थोरैमा जरो किलोको पनि थोरै भनिदिनुहोस् न। जरो किलो चाहिँ नेपालको लागि पहिलो कुरो त मैले शब्द नै बुझेको थिइनँ। भन्नाले चाहिँ जरो भनेको जरा हो, किलो भनेको किलो जहाँ ठोकिन्छ। सामान्यतया म त्यही बुझ्छु, जरो किलो भन्ने नै शब्द पनि मैले बुझेको थिइनँ खासमा। त्यो तपाईँले लगभग कुरा बुझ्नु भएको छ होइन। जरो भनेको चाहिँ जस्तो अब यो रुख देखिरहनु भएको छ, त्यसको वास्तविक चाहिँ त्यो जहाँ गाडिएको हुन्छ, जुन आधार पक्रेको हुन्छ पृथ्वीको होइन, त्यो चाहिँ जरो भयो। त्यसै गरी हाम्रो साहित्यको, हाम्रो दर्शनको, हाम्रो राजनीतिको, हाम्रो सामाजिक सिद्धान्तहरूको जरो त यहीँ हुनु पर्यो नि त। हामी जहाँ उभिएका छौँ, हामी जहाँ छौँ, हामी यो धरतीमा, यो हिमवत् खण्डमा होइन, यहाँ हुनु पर्यो नि त। त्यसै गरी किलो भनेको चाहिँ नियन्त्रण, जस्तो गाईलाई बाँध्या हुन्छ नि, अनि त्यो नियन्त्रित हुन्छ क्या। भनेपछि त्यो नियन्त्रण पनि एउटा चाहिँ हाम्रो स्रोत यहीँको हुनु पर्यो। जरो त स्रोत पनि हो नि त, मूल सबै चिजको स्रोत यहीँ नै हुनु पर्यो। अनि अर्को चाहिँ नियन्त्रण पनि, जस्तो सबै कुरा यहीँको छ र नियन्त्रण चाहिँ बाहिरको भइदियो भने के हुन्छ, त्यहाँ पनि गडबड छ नि त। नियन्त्रण पनि यहीँबाट हुनु पर्यो। भनेपछि यही धरतीबाट निर्मित सिद्धान्तहरू, विचारहरू, मतहरू होइन, यहाँको सभ्यता संस्कृतिमा आधारित सम्पूर्ण परिपाटीहरू हुनु पर्यो र त्यो चाहिँ फेरि यहीँबाट नियन्त्रित हुनु पर्यो भन्ने त्यसको आधारभूत कुरा चाहिँ त्यो हो। तर यो वास्तवमा जरो किलो महाअभियान भने चाहिँ नेपालको लागि पुनर्जागरणको महाअभियान हो। अहिलेसम्म धेरै किसिमका क्रान्तिहरू भएका छन्, सामाजिक, राजनीतिक सबै खाले क्रान्तिहरू भएका छन्। तर वास्तवमा मौलिकतामा आधारित भएर, यहाँको मौलिक संस्कृति र सभ्यतामा आधारित भएर जुन पुनर्जागरण जुन भएको छ, त्यो चाहिँ अहिलेसम्म मैले चाहिँ महसुस गरेको छुइनँ। तर अब पछिल्लो समय हामीलाई एउटा आशा पलाएको छ कि जरो किलोले त्यसको बेडा उठाएको छ, त्यसको जिम्मेवारी, त्यसको नेतृत्व तपाईँले गर्न चाहिँ खोजेको चाहिँ, जस्तो अब यहाँको जरो, यहाँको किलो भन्नुभयो नि जुन, भनेपछि अब यहाँको रैथाने संस्कृति, यहाँको रैथाने प्लान्टेसनदेखि लिएर यहाँको जुन आदिवासी संस्कृति हो नि, त्यसैलाई नै उठाउने
भन्ने हो। यो अलिकति बृहत छ। अब हाम्रो यो छोटो बसाइमा मैले क्लियर गर्न नसकुँला होइन, तर सामान्य रूपमा मैले के भन्छु भने अहिलेसम्म हाम्रो सामाजिक आर्थिक राजनीतिक स्थिति यो डामाडोल हुनुको मूल कारण के हो? बाहिरी सिद्धान्त सिद्धान्त सबै जस्तो मार्क्सिजम भन्नुहोस् अथवा पुँजीवाद भन्नुहोस्, उदारवाद भन्नुहोस्, सबै पश्चिमी सभ्यतामा विकसित भएका र प्रयोग गरिएका सिद्धान्तहरूलाई नेपाली माटोमा ल्याएका हुन् हाम्रो यहाँका तथाकथित नेतृत्वले होइन। त्यसलाई पनि फेरि त्यही ढङ्गले पनि उनीहरूले यहाँ लागू गरेको भए पनि धेरै राम्रो भइसक्थ्यो। त्यो पनि उनीहरूले गरेनन्। उनीहरूले त त्यसको पनि दलाली गरे। त्यसैले हाम्रो समाज कतै पनि पुगेन, विकसित भएन। अनि यही यहाँ वेद छ होइन, वैदिक सनातनीहरूको वेद छ, यहाँ बौद्धहरूको धम्मपद छ, यहाँ किराँतीहरूको मुन्धुम छ, यहाँ बोन्पो छ। यहाँका मौलिक जुन धर्म संस्कृति सभ्यताहरू छ, के यहाँ दर्शन थिएन त? यहाँ सामाजिक आर्थिक राजनीतिक दर्शन त थियो नि त। हो, त्यो दर्शनबाट जति बेला यो समाज नियन्त्रित थियो, शासित थियो, त्यतिखेर त यहाँ त स्वर्णयुग पनि थियो नि त होइन। अलि अगाडि जाने हो भनेदेखि राम राज्यको कुरा थियो नि त। त्योभन्दा नि अझ अगाडि जाने हो भने सत्ययुगको कुरा थियो नि त, जहाँ रीतमा पुरा शासन चल्थ्यो। कसैले कसैलाई भन्नु पर्दैन थियो, कहीँ ढोका बन्द गर्नु पर्दैन थियो होइन, चोरी नै थिएन, ढोका बन्द गर्नु पर्दैन थियो होइन। भनेपछि त्यस्तो सुव्यवस्था थियो नि त। अनि त्यो युरोपबाट आएका सिद्धान्तहरूले त्यो हामी दिन सके त? युरोपमै पनि दिन सकेका छैनन्। भनेपछि यहाँ त के दिन्छन् त? भनेपछि ती सब कुराहरूलाई फेरि पुनर्जागरण गर्ने, त्यो हाम्रो सबै त्यो कुराहरूलाई पुनर्जागरण गर्ने, अनि हामी आफ्नो खुट्टामा आफै उभिने। यदि भएन भने हामी फेरि पनि विदेशीको मुख ताक्ने, विदेशीको नक्कल गर्ने होइन, विदेशीसँगै अगाडि पछाडि लागिरहने हो भनेदेखि त हामी अघोषित रूपमा परतन्त्र हुन्छौँ। अहिले लगभग धेरै नै परतन्त्रता विकास भइसकेको छ। अझ यो बढ्दै गयो भने त हामी त दास हुन्छौँ। अनि जो जागृत व्यक्ति छ, जो स्वतन्त्रताको कुरा गर्छ, अनि समाजप्रति उसको जुन एउटा प्रेम हुन्छ, समाजमा जुन किसिमको सुव्यवस्था होस् भन्ने चेतबाट हेर्दा यो एकदमै आवश्यक थियो। यस्तो किसिमको विचार भएका व्यक्तिहरू बिच तपाईँले के गरिरहनु भएको छ यो अभियान अन्तर्गत? यो मूलत 4 आयाममा यसले काम गरिरहेछ। एउटा चाहिँ यो धार्मिक रूपमा द्वन्द्व फैलाउने काम अहिले भइरहेछ, जुन विदेशी विधर्मीहरूको जुन षड्यन्त्र चलिरहेछ, त्यसमा चाहिँ त्यसलाई चिर्नलाई यो विभिन्न धर्म सम्प्रदायहरू बिच एउटा एकीकरण गर्ने, एउटा ऐक्यबद्धता विकास गर्नलाई यो धार्मिक समन्वयको कार्यक्रमहरू भइरहेछ एउटा। अब अर्को राजनीतिमा त यहाँ डाक्टर नीलमणि अधिकारी जो चाहिँ यसको सङ्कल्पकर्ता र संस्थापक अध्यक्ष हुनुहुन्छ, गुरुपदमा हुनुहुन्छ, जसले राजनीतिलाई निर्देशन गरिरहनु भएको छ, उहाँले र संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्याय, उहाँहरूले त्यही हाम्रै सभ्यतामा आधारित राजनीतिक दर्शन खडा गर्नुभएको छ, जसलाई राज्य राष्ट्र भनिन्छ। त्यसको व्याख्या अहिले समय छैन मसँग होइन। त्यो जुन दर्शन छ त्यसलाई सहृदयता दर्शन भनिन्छ, जुन अघि हामीले एकदम सहृदय भएर कुराकानी गऱ्यौँ। यो ऋषिमुनिहरूको जुन दर्शन हो होइन, वेद इत्यादि सबै यो पूर्वीय सभ्यताको वाङ्मयबाट जुन निश्रित दर्शन छ, सहृदयता दर्शन भनिन्छ। त्यसमा आधारित भएर राजनीति र अन्य आयामहरू पनि लिएर जाने राजनीति पनि एउटा भयो। अर्को धार्मिक समन्वयको मैले कुरा गरेँ। त्यसै गरी यहाँ हामी मेन कुरा चाहिँ हाम्रो समाजको विकास हुन नसकेको, हाम्रो देशको विकास हुन नसकेको चाहिँ हाम्रो शिक्षा प्रणालीमा भएको दोष। हामीले सुरुमा सिक्दै गलत कुराहरू सिकिरहेछौँ, विदेशीले डिजाइन गरेको कुराहरूबाट हामीले ज्ञान लिइरहेछौँ भनेपछि हामी त उनीहरूको दास बन्ने भन्दा माथिको क्षमता विकासै गरिरहेको छैनौँ। भनेपछि हाम्रो गुरुकुलीय पद्धतिले, एउटा गुरुकुलमा एउटा ऋषिले आफ्नो शिष्यलाई कस्तो कस्तो किसिमको संस्कारबाट गुजार्थ्यो, कस्तो किसिमको ज्ञान दिन्थ्यो, सबै ज्ञानबाट हाम्रो वैदिक सभ्यता सम्पन्न छ नि त। ती सबै ज्ञानहरूलाई फेरि पुनरुत्खनन गर्ने, पुनर्जागरण गर्ने एउटा वैदिक गुरुकुलीय शिक्षा पद्धतिमा हामी जाने भन्ने कुरा त्यो आयाममा काम भइरहेछ। त्यसै गरी अहिले वर्तमान समय भनेको यो प्रविधिको विकास हो, यो विज्ञानको युग हो। यसलाई हामीले अहिले नजरअन्दाज गर्न मिल्दैन। हामी चाहिँ के भन्छौँ जरुरीमा भने नवीनभन्दा नवीन र प्राचीनभन्दा प्राचीन भन्छौँ हामी आफूलाई होइन। पुरानोमा पनि हामी वेदसम्म पुग्छौँ होइन, र नवीनतममा हामी क्वान्टम फिजिक्ससम्म आउँछौँ। सबै कुरा त्यसलाई चाहिँ जुन सामाजिक विकासको सिद्धान्त छ, डाक्टर नीलमणि अधिकारीले उहाँले नि प्रतिपादन गर्नुभएको। उहाँ चाहिँ
एसियाको एकमात्र सिद्धान्तकार हो। यो पनि धेरैलाई थाहा छैन र विश्वमा एकदम गिने चुनेका 20-25 मान्छे अन्तर्गत पर्नुहुन्छ। उहाँले सामाजिक विकासको सिद्धान्त पनि प्रतिपादन गर्नुभएको छ, जसलाई स्थितिगत्यात्मक प्रगतिवाद भनिन्छ, स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजम भनिन्छ हैन। त्यो अनुसार के हुन्छ भने हामी हाम्रो पुरानो कुरालाई टेकेर बिल्कुल नयाँ कुरामा जाने हो, त्यसको कन्टिन्युममा हैन। त्यसलाई उनीहरूले द्वन्द्ववादको कुरा गर्दाखेरि पुरानो छुट्छ, बिल्कुल छुट्छ र बिल्कुल नयाँ आउँछ भन्छन् द्वन्द्ववादको व्याख्या गर्दा। भने हामी त्यसो भन्दैनौँ, पुरानोको विकसित रूप नयाँ हुँदै जान्छ, पुरानोलाई टेकेरै नयाँमा जाने हो हैन। एउटा बच्चा 6 महिनाको हुन्छ अनि त्यसपछि 6 वर्षको हुन्छ, पुरानो कोल्याप्स भएर 6 वर्षको भएको हो र? पुरानोको डेभलपमेन्ट हो त्यो। अनि यदि सिद्धान्त जीवन्त छ भने त्यस्तै जीवन जस्तै हुन्छ, स्ट्याटो डाइनामिक हुन्छ र त्यो प्रोग्रेसिभ हुन्छ। भनेपछि यो जुन टेक्नोलोजी छ, जुन इन्टरनेट छ, जुन साइन्टिफिक इन्भेन्सनहरू छ, त्यो सबैलाई आत्मसात गर्दै टेक्नोलोजी फ्रेन्डली पनि हुँदै त्यसरी आफ्नै स्वनिर्भर हुनको लागि उद्योग धन्दाहरू पनि छन्। यसरी अगाडि बढिरहेछ। बहुत आशा जनमानसमा यसले भर्न सकेको छ अहिले। लगभग मैले सोध्नुपर्ने कुरा नि सक्यो। लगभग चाहिँ टाइम पनि सकिएको छ। हुन त हामीले समयमा बाँध्नु त बाँधिएनौँ, नबाँधिकन कुरा गऱ्यौँ। जे होस्, द सिक्रेट अफ लाइफ भन्ने कार्यक्रमबाट मैले जुन जीवनको सिक्रेट्सको बारेमा र जीवनलाई कसरी जिउने भन्ने बारेमा धेरै बुझेका र साधना गरेर साधनामा चाहिँ गहिरोमा गएर उत्रिनुभएका, बाहिर निस्किनुभएका साधकहरूसँग कुरा गर्ने मेरो रहर थियो। त्यो रहर चाहिँ पुरा भयो। तपाईँसँग आजको सत्सङ्गले वास्तवमै सत्सङ्गै भयो। यो उपनिषद भन्नुभयो हजुरले, त्यस्तै भयो। मलाई निकै राम्रो लाग्यो र हामीलाई सुन्नेहरूलाई पनि मैले अतुलजीको आँखामा देखिरहेको छु कि त्यो कति आनन्द उहाँले लिनुभयो भन्ने। मैले पनि त्यत्तिकै आनन्द लिएँ। इन्टरभ्यू लिए जस्तो भन्दा पनि ध्यानको कुनै एउटा सत्रमा बसेर ध्यान गरे जस्तो अनुभूति भयो। त्यो औरा सरेको जस्तो कि फिलिङ भयो। एकदमै खुसी लाग्यो। अन्तमा मैले सोध्न बिर्सेको, मैले सोध्न नजानेको, हजुरलाई भन्नुपर्ने केही छ भने भनिदिनुहोस्। ठिकै छ, लगभग सबै कुराहरू आइसकेका छन्। यो यस्तो कुरा त कस्तो हो भने यो चाहिँ टाइमलेस हुन्छ। तपाईँले अघि भन्नुभएको जस्तो यो त जति कुरा गरे पनि सकिँदैन हैन। तर मूल कुराहरू हामी सबै समेटेकै छ। अब तपाईँ पनि एउटा साधक भएको नाताले पनि हुनसक्छ मेरा कुराहरूले तपाईँलाई अझ ध्यानस्थ बनाएको हैन, अझ त्यसमा डुबाएको। यो मूल कुरा यही नै हो कि मनुष्यले एउटा मात्रै कुरा गर्यो जीवनमा, अरू कुरा केही गर्न पाएन भने पनि सन्तुष्टि लिने भनेको चाहिँ यही नै हो। यो आध्यात्मिक विकास हो। तर अरू सबै धेरै चिजहरू गर्यो तर अध्यात्ममा छिरेन भने उसले जिन्दगीमा केही पनि गरेन, उसको व्यर्थ गयो। त्यही भएर सम्पूर्ण श्रोतागणहरूलाई हैन म यो अनुरोध गर्न चाहन्छु, सब कामधाम छोड्नु पर्यो भने पनि छोडेर ध्यान गर्नुहोस्, साधना गर्नुहोस् र आध्यात्मिक विकास गर्नुहोस्। अन्त्यमा आफूसँग त्यही मात्र जान्छ। निमन लागेको बेलामा सुत्नुहोस्, खान मन लागेको बेलामा खानुहोस्, सहज जीवनमा उपलब्ध हुनलाई खान मन नलाग्दा नखानुहोस्। कतिपय कुरालाई फेरि यो कतिपय व्यक्तिले यो कुरालाई अर्कै किसिमले पनि बुझ्न सक्छन् हैन। निकै गहिरो कुरा छ, गहिरो कुरा छ। त्यसमा उपलब्ध हुन नै साधना गर्नुहोस् भनेको हो। अनि सहज हुन्छ जीवन हैन। अनि कुनै पन्छी जब आकाशमा उड्छ कुनै पनि चिन्ह बनाएर उड्दैन नि। जब यहाँबाट हामी बिदा हुन्छौँ कुनै गुनासो हुँदैन, कुनै कथा छैन, कुनै चिन्ह छैन, बिल्कुल विमुक्त बिदा हुन्छौँ। त्यसको लागि यो एकदमै आवश्यक छ, अत्यन्त महत्त्वपूर्ण छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बहुत एउटा सुन्दर अन्तरङ्ग गर्ने मौका दिनुभयो। म पनि अत्यन्त हर्षित छु। थ्याङ्क यू भेरी मच। हजुरहरूलाई पनि थ्याङ्क यू भेरी मच। अतुलजी एकचोटि यहाँ आइदिनुहोस्। आएर चाहिँ तपाईँको पनि उपस्थिति चाहिँ यो क्यामेराको लास्टमा चाहिँ होस्, केही फरक पर्दैन। बिचरा खुट्टा दुखी खुट्टा मर्केको बेलामा आएर भिडियो खिच्न हामीलाई सहयोग गरिदिनु। थ्याङ्क यू भेरी मच अतुलजी, थ्याङ्क यू भेरी मच। ल आजको कार्यक्रम हाम्रो यहीँ सकिन्छ। हजुरहरूलाई फेरि अर्को एपिसोडमा भेट्नेछौँ। थ्याङ्क यू, नमस्कार, बाई।